log on both sides, log e x का power y is equals to log e x को power minus x minus y. ठिक छ है। ल हेरौँ फर्स्ट प्रिन्सिपल कसैको बाँकी भए फेरि गरौँला। आज मैले रेडी बनाएर राखेको छु किनभने आज म ठ्याक्कै टाइममै छोड्छु है। आज मसँग टेक्निकल प्रब्लम छ, अन्य ठाउँमा नि खचाखुचुक छ, त्यही कारणले गर्दाखेरि मैले ठ्याक्कै टाइममै छोड्छु आज, 1:10 मै छोड्छु आज। त्यही भएर रेडी बनाएको म बोल्न थालिहाल्छु, म मेटिहाल्छु है। 12:30 भएको छ, बढीमा 2 मिनटभन्दा बढी कुर्दिनँ म आज। र सायद अस्तिको क्वेसन के छ, अस्तिको क्वेसन कस्तो थियो, हाउ डु फिल गगन अधिकारी? ओपन टेस्ट क्वेसन कस्तो थियो, कस्तो फिल गर्यो? ठिकै थियो सर, ठिकै थियो है, थिएन सजिलो, त्यस्तो सजिलो थिएन, ठिकै थियो। ठिकै थियो है, सजिलै हैन र, किनभने गेस गराएको क्वेसन थियो, लग कस इन्भर्स एक्स गेसै थियो, फर्स्ट प्रिन्सिपल थियो, इम्पोर्टेन्ट प्रुफ दैट लिमिट x टेन्ड्स टु 0 e to the power x minus 1 by x equals to 1, त्यही थियो कि थिएन? थियो सर। अर्को चिज तिम्रो परमुटेसनको सहिलो क्वेसन राखेको मैले है, मैले राख्ने क्वेसन प्रायः जस्तो ती थिएनन्, मैले त्यो पनि आज भन्न चाहेँ। मेरो रोजाइ क्वेसन अरू नै थियो, अनि पछि यहाँ सरसँग सल्लाह गरेर यति पुगेँ कि छैन सर भन्नुभयो। डिजिटवाला क्वेसन 0 भएको मैले भन्दै सायद बुझ्यो होला परमुटेसनमा, मेरो रोजाइ क्वेसन त्यो थियो, चेन्ज गरे हो त्यति बेला, किनभने अलिक च्यालेन्जिङ हुन्छ, अलिकति च्यालेन्जिङ क्वेसन रुझाउने मान्छे हो म, बुझ्यो नि। अनि भेक्टरको पनि सरले धेरै पढाउनु भएकै थिएन, त्यही भएर एकदम सजिला क्वेसनहरू थियो, त्यो एकदम बेसिक लेभल थियो, तैपनि यस्तो मजाको क्वेसन थियो कि सबै कभरेज थियो हामीले पढाएको चिज कि थिएन, थियो है अभिराज है। अब तर एउटा चिज मैले भन्न चाहेँ, अनि म सुरु गर्छु, 2 मिनट मैले कुरिरहेको छु केही स्टुडेन्टलाई, म आज धेरै लामो समय लिन्न, 40 मिनट्सभन्दा बढी लिन्न। अनि अर्को चिज पनि भन्न चाहेँ मैले, अब हामी टेक्निकली कहीँ समस्या छ, अब जेबेरबाट चाहिँ खासै टेक्निकली सिकाउने काम भएको होइन, क्वेसन पोस्ट गर्ने काम मैले 7:45 मा पोस्ट गरेको थिएँ, तर एसाइन भन्ने लास्टमा गर्नु पर्दो रहेछ, त्यसले गर्दाखेरि 8:15 मा फेरि पोस्ट गरेँ मैले है। अनि पछि जानकारी भयो, मैले सोधेँ अझ हाम्रो कोअर्डिनेटर सरलाई, सरले भएको छैन भन्नुभयो, अनि मैले गरेँ है। एनएस सरको पनि उहाँले गरिदिनु भयो, पिके सरको पनि पोस्ट भएर रहन्छ, सरले भयो भन्नुभयो आफूले, पछि भएर रहन्छ। अनि फेरि हाम्रो कपिल सरलाई हो, कपिल सरले मलाई लाग्छ 9:15 तिर गर्नुभयो, पोस्ट गरिदिनु भयो है। अब त्यस्तो टेक्निकली कहिले काहीँ प्रब्लम हुन्छ, अब स्टुडेन्टको पनि टेक्निकली समस्या देखिरहेको छु। मैले हिजो खोलेर हेर्न खोजिरहेको थिएँ, सबै पिडिएफ रहेछ, मेरो ल्यापटपमा खोल्नै सकेको छैन, मैले फोन गरेर सोध्नु छ, हिजो बेलुका राति ट्राई गर्दै थिएँ मैले चेक गर्नको लागि है। अब स्टुडेन्टको नै पोस्ट देखिरहेको छैन, एकदम थोरैको मात्र पोस्ट देखिरहेको छ, सायद मेरो चेकिङ P1 को रहेछ, P1 को सबैको मैले सबमिटेड देखिरहेको छैन है। अब टेक्निकली नजाने होला हामी टेक्निकली सिकाउने काम नभएको या हामी नजानेको, हामी अभ्यस्त नभएको होला, बिस्तारै हामी सिक्दै जाउँला, यो चिजलाई कसरी सोल्युसन गर्ने सोचौँला यो, किनभने अहिले सिक्ने काम भइरहेको छ, कसैको पोस्टै नभए पनि कोअर्डिनेटरलाई भन्ने पोस्टको भएको छैन कि भयो कि भएन चेक गरिदिनु सर भन्ने है, त्यो तरिकाले हामी गर्न सक्छौँ। यो अहिले चिजले ठुलो अर्थ राख्दैन नआत्तिने, किनभने हामी सिकिरहेछौँ कि यो हामी टेक्नोलोजी सिकिरहेको हो, सबैले सिकिरहेको हो, कोही पनि एक्सपर्ट छैन टेक्नोलोजीमा हैन। अब कोही होलान्, 2-4 जना नोमिनल मान्छे मात्र होलान्, तर हामी धेरै जसो मान्छे सिकिरहेको छौँ टेक्नोलोजी है। त्यही भएर अहिलेलाई ठुलो माइन्ड गरिहाल्नु पर्ने आवश्यक छैन है। ल हेरौँ अगाडि गएँ है म, अब 23-24 भइरहेको छ, हामीसँग 57 स्टुडेन्ट हो, अझ आइरहेको छ। अनि अर्को पनि एउटा कुरा अझै कुरामा एकछिन 1 मिनट जति, र अर्को एउटा चिज सायद ग्रुप म्यासेन्जर क्रिएट गरेको छ, एकजनाले P2 हो, मलाई एकजनाले मेसेज पठायो, सर ग्रुप म्यासेन्जर क्रिएट गर्छु सर, सर म तपाईँलाई सपोर्ट लिन चाहन्छु, एक्सेप्ट गर्नु है सर भन्नु थियो। अनि मैले रिजेक्ट गरेँ त्यति बेला ग्रुप म्यासेन्जरमा है, किनभने दुईटा कारणले रिजेक्ट गरेको। एउटा कारण चाहिँ यति धेरै ग्रुप म्यासेन्जर छ हामीसँग, ट्याङ ट्याङ मोबाइल बजाए हुन्छ है, धेरै छ। अर्को अर्थ जे बेला हामी सपोर्ट नगर्यौँ भने गर्छु मैले म्यासेन्जरमा, तर अर्को खोलिसकेको छ, म्याथमेटिक्स डिपार्टमेन्ट म्याथमेटिक्स के भनेर खोलिरहेको छ, त्यसमा सपोर्ट गर्छु सबै जोइन हुने। तर मलाई एउटा चिज चाहिँ के मन पर्दैन भने त्यहाँ इन्टरेक्सन गर्ने होइन के, त्यो अनावश्यक कुरा, अनवान्टेड कुरा लेख्ने, अननेसेसरी कुरा लेख्ने हैन, अनि अननेसेसरी नोटिसहरू हाल्ने, बुझ्यो नि, त्यो होइन। कोरोना सम्बन्धी नोटिस अथवा डिस्कसन हामी न्युजमा गर्छौँ, अन्य ठाउँमा गर्छौँ, त्यहाँ त म्याथमेटिक्स पढ्ने र पढाउने काम मात्र हुनु पर्यो नि त, बुझ्यो नि है। यदि त्यसो गरेन भने म चाहिँ लिभ गर्छु है, मैले भनिरहेको छु। मैले एउटा चिज भने
अरू साथीहरूले भन्ने है कसले क्रिएट गरेको एकदम राम्रो क्रिएट गरेको म जोइन रहेछु खुसी आयो जेभियर आउँछ 12 वर्षदेखि म जेभियर छु जेभियरसँग मेरो माया छ जेभियरलाई मैले कहिले छोड्ने छैन जेभियर मेरो रहिरहनेछ मेरो मुटुमै छ मनमै छ तर एउटा चिज चाहिँ के भने हामीले एकाडेमिक प्रपोजको लागि युज गर्ने हो है अहिले मेसेन्जर तिमीले ग्रुप मेसेन्जर जुन क्रिएट गरेका छौ यदि कसैलाई पर्सनली रमाइलो गर्नु छ भने पर्सनली मेसेन्जरमा गर तिमी मलाई पनि पर्सनल मेसेन्जरमा इन्जोय गर्न सक्छौ मसँग कुराकानी गर्नुहोस् केही फरक पर्दैन तर भन्नु पर्यो तर म पनि त्यस्तो इन्जोय गर्ने मान्छे होइन पर्सनली इन्जोय गर्दिनँ म है मसँग पढ्ने र पढाउने काममा मात्रै इन्जोय गर्छु तिमीसँग त्यो कारणले गर्दा त्यो ग्रुप मेसेन्जरमा छ त्यो मलाई लेख्न पनि मन थियो नोटिस है मैले लेख्न मन लाग्थ्यो पोस्ट गर्न मन लाग्थ्यो मलाई गर्न मन लागेन फेरि तिमीलाई भन्न चाहे साथीहरूलाई पनि भन्ने त्यसलाई तिमीले म्याथमेटिक्स युजका लागि सिक्ने र सिकाउनेका लागि युज गर्यो भने आई एम अलवेज रेडी टु हेल्प अदरवाइज नट अदरवाइज आई एम लिभ फ्रम दिस ग्रुप मैले एउटा भने है बुझ्यो कुरा गगन बुझ्यो बुझ्यो सर है त्यसले त्यसलाई चाहिँ के गर्ने भने टिचरलाई क्वेसन सोध्न सकियो त्यहाँबाट टिचरले म्याटरहरू पोस्ट गरिदिन सक्छ बुझ्यो नि जस्तै एउटा एक्सर्साइज 9.1 को 1 को आइभी 3-4 स्टुडेन्टलाई म पोस्ट गराएको थिएँ मलाई सोधेको थिएँ मैले पोस्ट गराएको छु अब म त्यही पोस्ट गरिदिन्छु त्यो बुझ्यो नि त्यस्ता तिमीलाई गाह्रो भएको प्रब्लमहरू मैले यहाँ सबै गराउन भ्याउँदिनँ त्यो गराउन नभएको प्रब्लमहरू तिमीलाई गाह्रो हुने प्रब्लमहरू म सल्भ गरिदिन्छु कोर्सको अब एनएस सरले गर्नुलाई एनएस सरलाई जोड अनि पिके सरलाई जोड पिके सरले पक्कै सल्भ गरिदिनुहुन्छ त्यहाँ पोस्ट गर्नुहुन्छ तर के हुन्छ भने तिमीले जे मन लाग्यो त्यो लेख्ने हामी पनि जोइन हुन्छौँ हामीले देख्छौँ मजा लाग्दैन हामीलाई हामी इन्जोय गर्दैनौँ त्यसमा है यो चिज बुझिरहने है ल अब जाउँ अगाडि आज धेरै टाइम छैन त्यही भएर अगाडि गयौँ x to the power y e to the power यो चाहिँ 11 मा नि पढाएको क्वेशन हो दिस क्वेशन इज अलरेडी रिड अथवा अलरेडी स्टडी इन ग्रेड 11 also x to the power y e to the power x minus y अब यहाँ साथ धेरै लाग्ला dy by dx निकाल्नु छ यो गिवन हो सर डेरिभेटिभ गरे हुन्छ तर रङ हुन्छ किन रङ हुन्छ थाहा छ किनभने डाइरेक्ट डेरिभेटिभ गरे भने यस्तो हुन्छ x over y is e to the power x minus y this dx over y by dx d e to the power x minus y by dx तिमी के लेख्छौ अब y x over y minus 1 लेख्छौ that is wrong so किन dx to the power n by dx लगाउँछौ के यहाँ फर्मुला यो रङ भयो सर किन भने dx to the power n हुँदा यो फर्मुला आउँछ n is a number हो n is a number तर यहाँ y is a variable अब छोटो कुरा गरौँ धेरै लामो कुरा नगर्ने हो भने भेरिएबलको पावर भेरिएबल आयो y is a variable x is also variable सर किन y is function of x x is independent variable y is dependent variable y depends on x so x and y are related to each other त्यही भएर भेरिएबलको पावर भेरिएबल आयो भने always taking log on both sides अर्को पनि क्वेशन अर्को सोध्छ कसैले सुन्ने त के सोध्ने भने अर्को तिमीले सोध्न सक्छौ मलाई तिमीले मलाई सोध्ने अर्को क्वेशन के हो भने सर एकछिन है कसले म्युट गरेछ भने म्युट गर्ने है मिलन भुसाल म्युट गर अनि भेरिएबल पावर भेरिएबल आयो भने टेकिङ लग अन बोथ साइड्स मस्ट बी हो सर लग कहिले लिन पाइन्छ लग जहिले लिन पनि पाइन्छ लग लिनको लागि देयर इज नो रेस्ट्रिक्सन कुनै रेस्ट्रिक्सन छैन जहाँ मन लाग्छ त्यहाँ लिन पाइन्छ तर बट सुन्ने है बट भेरिएबल पावर भेरिएबल आयो भने चाहिँ मस्ट बी सुड बी विचार गर्ने कुरा भेरिएबलको पावर भेरिएबल एक्स पावर वाई वाई को पावर एक्स यस्तो आयो भने टेकिङ लग अन बोथ साइड्स मस्ट बी सुड बी हो अब सर यहाँ फर्स्ट प्रिन्सिपल किन नलागेको फर्स्ट प्रिन्सिपल भनेको छैन त्यही भएर फ्रम डेफिनेसन भनेको छैन त्यही भएर डाइरेक्ट गर्ने अब लग एक्स टु द पावर एम एम लग एक्स अगाडि आयो लग एक्स टु द पावर एम लग एक्स अब यो बेस किन लेखेको भने म्याथको लग जति सबै बेस यी नै हो एलएन हो त्यही भएर मेटेँ मेटाउ मेटे मैले हुन्छ सर
This after that, y this y log x this y log x this बेसी नै लेखौँ न बेसी that is x minus y this ln लेखेको राम्रो है ल बेसी लेख्नु भन्दा एउटै कुरा हो बेसी लेख्नु र ln लेख्नु एउटै कुरा हो लगी 1 this y log x this y log x that is x minus y that is 1 log is 1 after that yes after that this y this log x minus y this x minus y this यहाँनिर कसैले लेख्न सक्छ since log is 1 अब y लाई एकातिर हुन त यतिकै पनि डेरिभेटिभ गर्छ कतिले है मैले के गर्न चाहे y लाई एकातिर x x अर्कोतिर y this log x this plus this y this x y लाई कमन this log x plus 1 log x plus 1 equals to x 2 marks solution हो सर लारौँ साउन्ड आएन भनिरहेछ साउन्ड आएन र साउन्ड नआएको र आइरहेछ है आइरहेछ सर आइरहेछ अब टेक यो मैले अघि नै भनिसकेको छु यो नेटको यस्तो चिज छ कि अब मेरोमा आयो तिम्रो नआउने तिम्रोमा आयो मेरोमा नआउने यस्तो समस्याहरू कहिलेकाहीँ हैन भइरहन्छ त्यो कारणले गर्दाखेरि नेटको सकेसम्म स्पिडहरू हामीले सर्भरहरूलाई भनेर बढाउने प्रयास गर्यो भने अब पढाइ यो वर्ष सजिलो हुनेछ यो वर्ष है यो वर्ष यस्तै भयो next after that log 1 x minus y है अब के गरे यसपछि यहाँनिर स्टेप के हो log x to the power m log x यो अगाडि आयो के फर्मुला लगाएको त्यसैले since लेख्न पनि सक्छ यहाँनिर since log x to the power m equals to m log x m log x अनि और लेख्नुपर्छ है म्याथ टिचरले लेख्दैन फिजिक्स टिचरले लेख्दैन तिमीले लेख्न जरुरी छ म्याथ र फिजिक्सले खासै लेख्दैन और अगाडि अनि y y एकातिर गरे मैले y कमन आयो किन गरे y कमन आयो अब y लेफ्ट ह्यान्ड साइडमा x तिर राइट ह्यान्ड साइडमा हुन त कसैले मलाई भन्ला यहीँनेरि डेरिभेटिभ गर्ने पाइन्छ है हुन्छ है बुझ्यौ त तिमीले कसैले यहीँनेरि डेरिभेटिभ गर्ने केही फरक पर्दैन तर मैले के गरे भने y जति लेफ्ट ह्यान्ड साइडमा x जति राइट ह्यान्ड साइडमा गरे this after that is y equals to this x by this x by 1 plus log x our derivative this is one our derivative सबैभन्दा महत्त्वपूर्ण चिज आज के थाहा भयो तिमीलाई भने भेरिएबल पावर भेरिएबल भयो भने भेरिएबल पावर भेरिएबल हो भने टेकिङ लग अन बोथ साइड्स मस्ट बी शुड बी that is must be should be this डेरिभेटिभ गरौँ अब राइट ह्यान्ड साइड x differentiating this equation 1 with respect to x with respect to x this dy by dx this dy by dx this x by this 1 plus log x यिनै लेखौँ बेसी नछोडौँ है ln हो फेरि है नत्र बेसी भन्ने मिनिङ हराउँछ है this after that dy by dx this quotient rule बुझ्छ होला quotient rule के हुन्छ पहिला this quotient rule this quotient rule 1 plus log x this v बाट सुरु 1 plus log x this log x this base e 1 plus log x dot d by dx this d by dx x को derivative minus x by the d by dx is 1 plus log x 1 plus log x 1 plus log x
by this 1 plus log x whole square. Log x whole square. X रे मार्ग मार्ग ल्याउँछु लेख्दै गर्नु क्लियर आयो देखिरहेछ दिपेन्द्र यादव यस सर पहिलो चीज लेफ्ट ह्यान्ड साइडमा है राइट ह्यान्ड साइडमा एक्स गर्ने र पहिलो चीज हामीले के गर्यो भने भेरिएबल पावर भेरिएबल हो भने टेकिङ लग अन बोथ साइड्स मस्ट बी अनि राइट ह्यान्ड साइड एक्स विथ रेस्पेक्ट टु एक्स एक्सहरु डिभाइड छ क्वासनुल स्टार्टिङ फ्रम v तलबाट u by v यस बाहिर यसको डेरिभेटिभ माइनस भित्र बस्ने चीज बाहिर बाहिर बस्ने चीज भित्र तल जे छ त्यसको होल स्क्वायर तल जे छ त्यसको होल स्क्वायर दिस आफ्टर दैट नेटो हुन्छ सर दिस आफ्टर दैट दिस क्या ल्याउ धेरै छ dy by dx is dy by dx equals to this 1 plus log x 1 plus log x 1 plus log x is dot this dx by dx is 1 minus ax 1 को डेरिवेटिव के 0 log x को के 1 by x log x को डेरिवेटिव is 1 by x that is 1 plus log x को whole square. After that dy by dx equals to this 1 plus log x this 1 plus log x this minus x dot 1 by x each other x cancel अब हेरे यतिकै छोडे पनि हुन्थ्यो तर किताबको एन्सर यस्तो छैन बुकको एन्सर यस्तो अथवा हामीले प्रुभ गर्नुपर्ने चीज यो छैन प्रुभ गर्नुपर्ने चीजमा के छ याद छ तपाईलाई एउटा log x आइसक्यो यो वान क्यान्सल भयो log x अर्को के छ त log x log x को होल पावर -2 छ यो माथि आउनु पर्यो र log x नलाई यो log e भयो भने प्लस हुँदा log लगमा प्लस हुँदा ex हुन्छ त्यही भएर के भयो 1 is log e this log x 1 भनेको यो is 1 किन भयो यो since log e is 1 log e is के 1 डबल टाइम्स युज भयो त log e 1 this dy by dx equals to that is 1 plus this log x this log ex this minus 1 1 cancel that is log ex to the power 2 you know log x plus log y plus that dot plus that dot plus that dot itu फेरि भनौं लेखा अनि फेरि भन्छु म अब एकदम कम छ है आजकल स्टुडेन्ट प्रेजेन्ट घट्दै गएको छ हैन अब म्याथमेटिक्स मन नपरे हो कि हैन मलाई देन भित्र छिटेर हो कि अथवा नेटकै प्रब्लम भएर हो कि हैन है अथवा कतैतिर तराईतिर पुगेर हैन कोरोनाको प्रभाव बढेर घर परिवार वरपर भएर हो कि हैन आई डोन्ट नो तर घट्या छ है यो उपस्थिति प्रेजेन्ट घटिरहेछ नघटाउने किनभने मैले भनिहालेँ यो वर्ष पढ्ने यसरी नै हो अब है 99% सम्भावना छैन खुलेर फिजिकली पढ्ने सम्भावना त्यही भएर क्लास नछोडाउने मलाई लाग्छ कलेजले पनि दशैंपछि दशैं तिहार पछि यस्तै अवसर आएर पक्कै पिरियड इन्क्रिज हुन्छ यति पिरियडमा त कोर्स सकिन्न या तिम्रो अचिभमेन्ट्स कम हुन्छ तिमीलाई नलेज गेन कम हुन्छ त्यसैले गर्दा हुन त हामीसँग अरु पनि उपायहरु छन् मेसेजरबाट सिक्छौ तिमी केही चीज मेसेजरबाट सोध्छौ भाइबरबाट सोध्छौ त्यो पनि सजिलो छ तर पनि मेरो यदि क्लास छोड्यो भने तिमीलाई घाटा हुन्छ तिमी राम्रो इन्जिनियर बन्दैनौ इन्जिनियर बने पनि गतिलो इन्जिनियर बन्ने छैनौ अब त्यहाँ अन्त के भन्ने मैले है नछोड्ने किनभने के न के एक्सप्लेन अलि फरक गर्छु म एक्सप्लेन कन्सेप्टमा फोकस गर्ने मान्छे हो म प्रब्लम सल्भिङमा भन्दा पनि अलिअलि भए पनि नलेज बढ्छ किताब पढ्न सजिलो हुनेछ बुकको ल्याङ्ग्वेज पढ्न सजिलो हुनेछ है या तिमी इन्जिनियरिङ इन्ट्रान्स पढ्न भए मेरो नलेजले तिमीलाई पक्कै धेरै सपोर्ट गर्नेछ यति चाहिँ मैले भन्न चाहे ल साथीहरुलाई भन्ने है क्लास नछोड्ने है 1 plus log x dot 1
थाहा भइसक्यो dx by dx is 1 log x को डेरिभेटिभ 1 by x 1 को 0 यो x x क्यान्सल 1 क्यान्सल अब मैले के गरेँ यो 1 लाई log e ले किन लेखेको हुथे यहाँ प्लस भयो भने ex टर्म हुन्छ यो माथि आउँदा हामीलाई चाहिएको चीज यो छ के पावर -2 यो माथि आउने हो पहिलो कुरा दोस्रो चीज ex छ के त्यही भएर यहाँ के हो log e लेख्नु पर्यो है राम्रो छ क्वेशन -2 मेरो मेटे है हाँ सर दिस लास्ट स्टेप मैले यो आज बीचबाट किन पढाएको भन्दा अर्को एक दिन मैले एक्सरसाइज सक्न खोजिरहेको छु है अनि हामी अर्को चिजमा प्रवेश गर्छौँ किनभने बिफोर द दसैँ यो डेरिभेटिभ सकेर म अर्को चिज एप्लिकेसन अफ डेरिभेटिभ थोरै पढाउँछु म पढाइहाल्छु दिस log x दिस डट यो माथि ल द्याट इज log e ex to power -2 सर कसरी भयो कम त ल इन्डिसेस माथि आउँदा पावर -2 अलि लामो खालको क्वेसन गरौँ है त 9 को सेकेन्डमा नि यस्तै हो ट्राई गर्ने है ट्राई गर्ने कतिको मिल्दैन होला धेरैको नमिल्ला यस्तो छ भन्ने है मैले है मिल्छ कतिको सर हजुर त्यो y log x equals x minus y बाट चाहिँ एकचोटि गरिदिनु न सर के अरे y log x ए त्यो माथिको लाइन भनेको त्यो चाहिँ तिमी ट्राई गर मिलेन भने म तिमीलाई गरेर मेसेज चाहिँ हाम्रो ट्राई गरेको होइन सर स्क्वायर फर्ममा ल्याउनै सकिन हो गाह्रो होला नि त त्यही भएर अब यसरी स्योर आउँछ त्यसरी आउँदै आएन भने यो बाहेक उपाय छैन पनि भन्नुपर्छ कहिलेकाहीँ मैले बुझ्यो नि म ट्राई गरेर हेरौँला मैले पनि ट्राई गरेर हेरेको छैन त्यहाँनिर म ट्राई गरेर मैले ट्राई गरेको सर dy dx times log x plus log e equals to x plus y by x आयो ठिक छ अब कहिले प्रुभ गर्नुपर्ने चिज हो यही निकाल्नुपर्छ अरू भएको भए जे निकाले पनि हुन्थ्यो है त्यो कारणले गर्दा आयो भने ठिक छ म पनि ट्राई गरेर हेरौँला पोस्ट गरिदिउँला आएन भने यही तरिकाले मात्र मिल्छ भन्नुपर्छ है भनेपछि सर y log x equals to x minus y बाट नहुने रहेछ अहिले मैले ट्राई नगरिकन बोल्दिनँ है बुझ्यो नि म पनि ट्राई गरेर हेरौँला है अहिले मैले यति भने ट्राई म पनि गरौँला अनि मात्र बुझ्नेछु है विजय भूषाल अर्को लामो क्वेसन गर्छु है म अर्को एउटा क्वेसन गर्छु 10 र 11 मैले किन 11 12 चाहिँ गर्छु म 12 को क्वेसन 10 र 11 एक्ज्याक्टली 9 सरी ग्रेड 11 हो कसैले मिलेन गरौँला र यो च्याप्टरको मेन इन्टेन्सन के हो थाहा छ 7 हो 6 पनि होइन 6 मा के गर्दै छ अगाडि जस्तै गर्ने f प्राइम x निकाल्ने अनि x को ठाउँमा 0 राख्ने लास्टमा 6 चाहिँ त्यही हो है 6 अगाडि जस्तै गर्ने लास्टमा गएर x को ठाउँमा के राख्ने 0 जस्तै लास्टमा f प्राइम x आयो नि डेरिभेटिभको प्राइम x हैन अनि x को ठाउँमा के राख्ने 0 क्वेशन नम्बर 6 6 फर्स्ट सेकेन्ड ट्राई गर म अहिले गर्दै छु क्वेशन नम्बर 8 तर यो च्याप्टरको कन्सेप्ट केमा छ सर क्वेशन नम्बर 7 मा छ डेरिभेटिभ च्याप्टरको कन्सेप्ट 7 मा छ म 7 पनि पढाउँछु तर एक्जाममा 7 पनि आउँदैन आएन अब त्यहाँ भन्दै के आउँदैन सुत्त भन्दै म एउटा 7 गर्छु है अहिले सरी 7 अरे 8 क्वेशन नम्बर 8 गरिहाल्छु अर्को लेक्चरमा मैले यो एक्सरसाइज सक्छु है अनि अरु चीज हाइपरबोलिक सुरु गर्छु नेक्स्ट हाइपरबोलिक अर्को लेक्चरमा गर्नेछु म बेस 6 मा एउटा गर्नेछु 12 गर्नेछु अनि 7 गर्नेछु नेक्स्ट लेक्चरमा तीनटा अहिले 8 गरिहालौं क्वेशन नम्बर 8 इस 8 को हेरौं फाइन्ड dy by dx कहिले काहीँ क्वेशन नपुग्दा फर्स्ट टर्ममा मैले 4 मार्क्स पनि निकाल्छु यो क्वेशन पुगेन भने है पुग्यो भने हैन this y equals to x under root x square minus a square. This by 2 minus a square by 2, a square by 2 is a square by 2 log this x plus under root लामो छ यो x square minus a square. लेन्दी छ यो solution. This we have a given given. We y equals to is x under x square minus a square
a square हो है यो के लेखेको होला a square by these two minus a square to this log ax plus this x square minus a square. This one. यहाँ सब ठीक सही differentiating this differentiating equation 1 with respect to x. This dy by dx is dy by dx. This dy by dx dy dx is dy dx. That is x under x square minus a square by 2. This minus a square by 2. This log x plus x square minus a square. This dy by dx equals to this. This dy by dx equals to, that is dy by dx 1 by 2 लाई बाहिर लिन्छ 1 by 2 बाहिर आयो dy by dx is x dot this under x square minus a square. This minus a square by 2 dy by dx is log this ax plus under x square minus a square. ऐसा हुआ प्रेजेन्ट रेट एकदम घटिरहेछ भनिरहेको है 57 देखाइरहेछ हामीसँग 30 देखिरहेको छु अहिले मैले है हुन त हामी नेपाली हो हैन वी आर नेपाली हैन किनभने सुरुमा हामी एक्साइटेड हुन्छौँ बिस्तारै हामी स्लो हुँदै जान्छौँ हामी हराउँदै जान्छौँ अनि त्यसपछि हैन हाम्रो पढाइ डाउन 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 हुँदै जान्छ तर हामी टिचर चाहिँ हामी त्यस्तो हुँदैन है विचार गर्ने हामी always ready to energetic. As a mathematics teacher, the energetic नभएर कामै छैन प्यासिभ त हुनै सक्दैन भयो देखिरहेछ अमिषा देखिरहेको थियो एकजना दिवस Yes, sir. दिवस देखिरहेको छौ Yes, sir. पढ त के लेखेँ मैले हजुर सर पढ त एकचोटि बोर्डको के लेखिरहेको छु y is equal to x under x square minus a square by 2 minus a square by 2 log x plus under x square minus a square equation I and differentiating equation I with respect to x dy by dx d by dx bracket x under x square minus a by 2 minus a square by 2 log x plus under x square minus a square dy by dx equal to 1 by 2 d by dx bracket x under x square minus a square bracket under minus a on a square by 2 d log by dx bracket x plus under x square minus a square sir. ठीक छ एकदम ठीक छ हैन मैले दुईटा कुराले चाहिँ गरिरहेको छु है एउटा मैले लेखेको कति देखिरहेछ भन्ने कुरा बढ हुन्छ मेरो लागि पनि हैन मैले पढाइरहनु उफ्रिरहनु केही पनि नदेख्ने के काम भएर एउटा कुरा अर्को चीज तिमी एटेन्डिभ छ कि छैनौ तिमी त्यहाँ छौ कि छैनौ चेक गर्ने कुरा भिडियो आउँछ त्यही भएर ल नि गिभनको है यसको डेरिभेटिभ गर्दा सर विचार गर्ने मैले धेरैचोटि बोलिसकेको छु 11 मा मैले पढाएको सेक्सनमा x y z u v t r variables not a b c small a b c r a b c m and k h r constant भनेको छु अहिले पनि लेख्दिला एकछिनमा मैले नपढाएको सेक्सनमा अहिले लेख्दिला ए भनेको कन्स्ट्यान्ट हो सर कन्स्ट्यान्ट भनेको म्याथमा के नम्बर तर डेरिभेटिभ जहिले पनि विथ रेस्पेक्ट टु भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ विचार गर्ने फिजिक्समा यदि करेन्ट भेरिएबल हो भने करेन्ट चेन्ज भइरहन्छ भने करेन्टको रेस्पेक्टमा डेरिभेटिभ गर्छौ डी विथ रेस्पेक्ट टु आई गर्छौ यदि म्याग्नेटिक फ्लक्स अप एन्ड डाउन हो भने म्याग्नेटिक फ्लक्स भेरिएबल हो भने
म्याग्नेटिक फ्लक्सको रेस्पेक्टमा डेरिभेटिभ या एन्टी डेरिभेटिभ गरिन्छ विचार गर्ने कुरा एकदम महत्त्वपूर्ण कुरा बोलिरहेको छु है फिजिक्समा जहिले पनि भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ र भेरिएबलको रेस्पेक्टमा के गरिन्छ इन्टिग्रेसन गरिन्छ भेरिएबल भनेको के हो क्लियर छ बुझ्यो नि यहाँ x भेरिएबल हो किनकि a is constant it is obvious that it is clearly understood that in calculus means limit and continuity derivative and antiderivative with respect to x किनकि फर्स्ट प्रिन्सिपल छैन त्यही भएर फर्स्ट प्रिन्सिपल भनेको यदि पावर 1 छ र भित्र प्लस माइनस छ भने खोल्न मिल्छ खोल्दा 1/2 is a constant which is free from derivative आइरहेको a square by 2 is a constant यो पनि बाहिर आयो अब गर्ने डेरिभेटिभ दुईटा x हरू मल्टिप्लाई छ we must use the product rule product law this product rule dy by dx is dy by dx that is 1/2 this 1/2 this 1/2 this x आएर dy by dx is under x square minus a square यही एकचोटि गर्दा पनि हुन्छ एकैचोटि यस अझै गर्न सकिन्छ यहाँनिर कि अर्को स्टेपमा गर्ने is that is plus under the x square minus a square this x square minus a square dot dx minus a square by 2 this बुझ्या छ दुईटा x हरू मल्टिप्लाई छ प्रोडक्ट रुल यही गर्दै भाइ एक स्टेप छोटो हुन्छ छोटो काम गरे पनि हुने हो मैले एक स्टेप लामो हुने भयो एक स्टेप छोटो गराउँ कि है छोटो गर्नु छोटो गरिदिन्छु है x स्क्वायर माइनस a स्क्वायर पावर 1/2 यो भनेको एक स्टेप छोटो गर्ने हो भने x स्क्वायर माइनस a स्क्वायर डट दिस dx स्क्वायर माइनस a स्क्वायर by dx plus this under x square minus a square this dx by dx minus after that this d bracket banda minus this d by dx d log this x plus under x square minus a square by this d this x plus under x square minus a square dot this d by dx x plus under x square minus a square लामो सबैले भनिसकेको छु रिजल्ट यसो गरौँ एक स्टेप छोटो गरायो मैले लामो गरी देखाउने भनेर हो भनौँ Yes, sir. अब हेरौँ दुईटा एक्स र मल्टिप्लाई छ प्रोडक्ट रुल प्रोडक्ट पर्दा एउटा बाहिर अर्को भित्र है अब यसको यो भनेको त रुट भनेको त पावर 1/2 हो नि त पावर राशि पावर रुल पावर 1 बाहेक जे आए पनि पावर रुल लाग्छ भनेर पढायो अहिले पावर रुलले के भन्छ यहाँ जे छ तल त्यही चाहियो यो चीज यहाँ छैन ब्यालेन्स गर्नु डट दिस जब पावर 1 आउँछ र अल्जेब्रिक आउँछ एट लास्ट एक्स अनि यो बाहिर थियो यो भित्र थियो अब यो भित्र यो भित्र यो बाहिर अहिलेको बाहिर थियो एक्स बाहिर अब बाहिर बसी भालो यो एक्स भित्र यो लास्ट स्टेप a स्क्वायर बाइ 2 सेम स्टेप यो नट एरे त हो यता लेख्ने हो बुझ्यो नि फेरि लेख्नु पर्ने त यता त हट्दैन ठाउँ कभी लामो भयो भने ठुलो भएन हट्ला a स्क्वायर बाइ 2 लगको एंगल जे छ त्यही चाहियो d log x by dx भनेको 1/x होइन धेरै चोटि बोलिसकेको छु लगको एंगल जे छ त्यही चाहिन्छ यहाँ जे छ त्यही जब पावर 1 आउँछ अल्जेब्रिक आउँछ फास्ट x बेटा लगको कुराहरु यहाँ के गरेको भने एउटा चीज बोल्दिहालौँ म dx power n by dx result is n x power n minus 1 फर्मुला हो यो पावर n छ भने पावरमा नम्बर 1 बाहेक जे आए पनि हुन त पावर 1 आउँदा पनि पावर लाग्छ तर म के भनेर पढाउँछु भने 1 आउँदा पावर लाग्दैन भनेर पढाइदिन्छु dx by dx is 1 direct
मस है हुन त लाग्छ पनि तर 1 बाहेक जे आयो नि पावरफुल तर यहाँ x छ भने x यहाँ x स्क्वायर छ भने x स्क्वायर यहाँ x स्क्वायर प्लस a स्क्वायर छ भने x स्क्वायर प्लस a स्क्वायर मस्ट एउटा कुरा यहाँ जे छ तल त्यही छैन ल्याउन पर्यो बेस मिलाउने यो चिज यहाँ छैन नि बढी भयो डट तल आउँछ माथि हुँदा बेस मिलाउने तल आउँछ बढी भयो भन्ने अनि पावर 1 आयो पावर 1 छ र dx सबै प्लस dx यो रे काट्दै त्यही अर्को चिज लगको कुरा गर्ने हो नि d log x by dx 1 by x रटे होला होइन यसरी पढ्ने होइन भनेको थियो लगको एंगलमा x भने x मस्ट बी x लगमा यहाँ x स्क्वायर प्लस a स्क्वायर छ भने x स्क्वायर प्लस a स्क्वायर रिजल्ट इज 1 by angle of log रिजल्ट इज 1 by angle of log यसले पढ्ने लगको एंगल हेर्ने यहाँ यस्तो छ अब यही चाहियो यो चीज यहाँ छैन माथि यहाँ स्टेपमा यो बढी भयो नट दिस जब पावर 1 आउने छ ए प्लस dx जब पावर 1 आउने छ या अल्जेब्रिक आउने छ ए प्लस dx देखौं अब this after that dy by dx is dy by dx equals to this 1/2 यसको डेरिभेटिभ कति जबले भन्छ 1/2 this 1/2 x square minus a square को पावर 1/2 minus 1 ले भन्छ होला मलाई x स्क्वायर को डेरिभेटिभ कति हो x स्क्वायर को डेरिभेटिभ ह x स्क्वायर को x 2x x स्क्वायर कति के 2x x हैन 2x है a स्क्वायर इज अ कांस्टेंट कांस्टेंट को डेरिभेटिभ 0 2x minus 0 2x minus 0 is under root x square minus a square dot 1 अलग चीज माइनस a स्क्वायर बाई 2 लॉग को डेरिवेटिव के 1 बाई एंगल ऑफ लॉग x स्क्वायर माइनस a इसको डेरिवेटिव के कसले मात्रै अझै भएको छ नि dx by dx plus dx square minus a square x square minus a square को पावर 1/2 अब आप इसको लेखा यसलाई this under root x square minus a square by dx त्यति ल्याउँ सकिया छैन है भाइ चाहिँ लामो छ यो पढ्न छ अलिकति है किन इम्पोर्टेन्ट छ भने लास्टमा बताउँछु यो बहुत इम्पोर्टेन्ट हो के को लागि थाहा छ बोर्ड एक्जामको लागि होइन फर्स्टमा क्वेशन नबुक्दाको लागि बोर्ड एक्जाममा के आउँछ फर्स्ट प्रिन्सिपल पहिले थाहा छ बोर्ड एक्जामको लागि होइन है इम्पोर्टेन्ट मैले के भने फर्स्ट टर्ममा क्वेशन पुगेन भने 100 मार्क्स नपुग्दा निकाल्नु अर्को रिजन पनि छ यो निकाल्नुको अर्थ फर्स्ट टर्ममा निकाल्नुको अर्थ अर्को रिजन मिलन देखिरहेछ मिलन भुसाल देखिरहेछ सर के लाग्यो लेस मैले भने यो पावर लाग्यो यो x स्क्वायर को डेरिभेटिभ ट्वाइस x किनकि पावर 1 भयो भने डाइरेक्ट पावर 1 छ र भित्र प्लस माइनस छ भने डाइरेक्ट डेरिभेटिभ लेख्न पाइन्छ यो सेम dx by dx 1 यो पछाडीको पार्ट यो 1 बाइ लग को डेरिभेटिभ 1 बाइ एंगल अफ लग पावर 1 छ भित्र प्लस माइनस छ भने खोल्न पाइन्छ भोलि सिकाएको 11 मा या अरूले पनि पढेको त एउटा अरु सेक्सन हो माथिको स्टेप मेटे मैले dy by dx equals to this dy by dx equals to that is x dot this 1/2 already this x dot 1/2 अलले भन्छ होला x स्क्वायर माइनस a स्क्वायर को पावर के हुन्छ माइनस 1/2 तलले आइएको छ नि x स्क्वायर माइनस a स्क्वायर को पावर माइनस 1/2 that is 2x is under root x square minus a square this 2 right to cancel after that is minus a square by 2 this 1 by this x plus this under root x square minus a square after that
is dx by dx, dx by dx. This dx by dx, dx by dx is 1. Directly 1 on this plus dx square minus a square power 1 by 2 by dx square minus a square dot dx square minus a square by dx. अगाडि के तरिका आयो after that यो बुझ्छ होला यो सेम -1 by 2 यो 2x अनि के गरेको छ नि यो सेम भयो 1 ले मल्टिप्लाई गर्दा सेम यो सेम this यो 1 by 2 पावर आयो पावर रुल बेस मस्ट बी सेम यो बढी भयो डट दिस by x. After that dy by dx equals to this. This समय to हेर्नु यो के हुन्छ तल जान्छ है x र x x स्क्वायर by तल गयो x स्क्वायर minus a square this plus x square minus a square this that is minus a square by 2 this 1 by this ax plus under the x square a square that is 1 plus 1 directly given 1 by 2 1 by 2 this x square minus a square for this minus 1 by 2 1 by 2 minus 1 1 by 2 minus 1 this that is 2x minus 0 dot 2x minus 0 अब ब्रैकेट यस्तो राख्दिउँ यस्तो राख्दिउँ ल सकिएला अवश्य सकिएला टाइम छोड्छु भने पनि अझै 2-3 मिनेट लाग्छ सहिले मात्र हिसाब गरेको भएन गाह्रो लामो पनि गर्दै पर्छ म्याथमा त्यसपछि हेर्नु यो 1 by 2 सेम x x x स्क्वायर यसलाई तल लग्यो भने तल रुट है पावर प्लस 1 by 2 छ भने माथि स्क्वायर रुट माइनस पावरमा माइनस 1 by 2 छ भने स्क्वायर रुट तल यो सेम 1 को 1 n x to the power n minus 1 x square को derivative twice x a square is a constant derivative of constant is 0 भयो ऐसा संजीव शाह बैठो सत्य लेखरा संजीव शाह संजीव सकियो लेखेर यस हाँ सक्यो सर सक्यो मेट्दा हुन्छ सकियो संजीव सकियो यस सर हुन्छ यस सर कि लेखेकै छैन कहिले नि नलेखे नि सक्यो भन्ने हो कि लेखेछ सर लेखेछ लेख्नुपर्छ है म्याथ अब किन बोर्ड यति दुःख गरेर यति ढिलो गरेर पनि पढाएको बोर्डमा यस्तो बुझाउन सहिलो केही पनि हुन्न कति चिज लेखिरहेको छु साइडमा है एकैचोटि सबै स्टेप लेखेर त के अर्थ भयो अन्त यो सबै छु अब चाहिँ सँगसँगै हो क्याल्सियम लिने है यो अन्डर द एक्स स्क्वायर एक्स स्क्वायर दिस प्लस एक्स स्क्वायर माइनस ए स्क्वायर कस्तो फाइन एन्सर आउँछ ए स्क्वायर बाइ 2 दिस अलि सानो लेखौ है एकैछिन समयले है अलि सानो लेखौ dy by dx अलि हेर्दै सानो लेखेर लाग्यो that is 1 by 2 x square this under x square minus a square is x square minus a square this minus a square by 2 so a square by 2 this x plus this under x square minus a square sum by 2 this after that is 1 plus this 2x by this 2x by this is 2 to cancel this 2x by this 2 x square minus a square x square minus a square this यसपछि के गरे मैले एलसीएम लिए यहाँ थिए यसपछिको स्टेप यो है स्टेप यहाँबाट आएको हो माथि आयो
एलसीएम रूट एक्स डट रूट एक्स इज एक्स रूट हट्यो स्क्वायर रूट हट्यो यो अगाडिको सब पछाडिको पार्ट दियो यो चिज पावर -1/2 पावर -1/2 छ भने तल रुट माथि 2x तल 2 to cancel this. After that, minus a square over x square minus a square this. After that, this dy by dx, this dy by dx, dy by dx equals to this 1/2 this. X square 2x square, this minus a square, this under root x square minus a square. This minus a square by 2. This 2 on x plus this under x square minus a square. पछाडि एलसीएम लिँदा के हुन्छ लाउन एलसीएम लिँदा under root x square minus a square. This under root x square minus a square plus x. यो रे क्यान्सल ठ्याक्कै काट्यो. This dy by dx. This 1/2. This 2x square minus a square by x square minus a square under root x square minus a square is minus a square by 2 under root x square minus a square. Well, आदर्श गौतम आदर्श गौतम आदर्श आदर्श सचिन आदर्श बोलिरहेछ है बुझिरहेछ आदर्श देखिरहेछ आदर्श यो पावर -1/2 छ त्यही भएर तल भयो 2 क्यान्सल अगाडिको टर्म x स्क्वायर मा x स्क्वायर जोडे 2x स्क्वायर यो कसरी भयो भने एलसीएम ले रूट x र रूट x इज x वास्तै रूट हटेको है एउटा x स्क्वायर मा अर्को x स्क्वायर जोड्दा दुईटा x स्क्वायर अनि यहाँ एलसीएम लिँदा के भयो थाहा छ यहाँ जे छ त्यही भयो के फेरि मल्टिप्लिकेसन यहाँ त डट छ यो त डट हो नि त तल माथि काट्यो हुन्छ काटिदार हो यो ఎంత ఎల్సిఎం लिया अब रिजल्ट आइसक्यो मेटाऊ दीपक can I erase मेटाऊ let's for that this dy by dx this dy by dx this LCM 2 under root x square minus a square LCM this 2x square minus a square this minus a square this dy by dx is a square में a square जोड़ेगा तो 2a square 2a square after that this by 2 under root x square minus a square 2 common this 2 common 2x square minus a square this under root x square minus a square this 2 cancel कसले भन्छ होला dy by dx के आयो ल भन this under root x square minus a square is cancel त्यसपछि यो कस्तो आन्सर आयो थाहा भयो समीर भण्डारी के भयो थाहा छ एलसीएम 2 कमन यो भनेको अंडर रूट x डट अंडर रूट x जस्तै अंडर रूट x स्क्वायर माइनस a स्क्वायर डट अंडर रूट x स्क्वायर माइनस a स्क्वायर क्यान्सल रिजल्ट एउटा क्यान्सल भयो रिजल्ट आयो कसले भन्छ होला अविराज यो क्वेशन किन यस्तो अर्थपूर्ण छ किन मिनिङफुल छ होला कसैले केही भन्न सक्छौ लामो भएर
होइन विजय उसाल can you guess why this question is very meaningful question त्यसै गरिरहेछन् धेरै डेरिभेटिभ स्किमहरु लगाउनु पर्ने अथवा फर्मुलाहरु युज गर्नु पर्ने भएको हुनाले अर्को थियो एकजनाको सुजन भन्ने थियो क्या सुजन बस्टर सुजन श्रेष्ठ है सबै कन्सेप्ट आएर अब यो सामान्य कुरा गरिरहेछन् होइन यो पछि एन्टिडेरिभेटिभमा के हुन्छ भने फर्मुला बाबु यसको एन्टिडेरिभेटिभ त्यो क्वेशन हो के बुझ्यो द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन इज कल के एन्टिडेरिभेटिभ यसको इन्टिग्रेसन गर इन्टिग्रेसन अफ dx गर्यो भने के आउँछ थाहा छ इन्टिग्रेसन अफ अंडर रूट x स्क्वायर माइनस a स्क्वायर dx भनेको h डट म भनिदिन्छु फर्मुला हो त्यो h डट अंडर रूट x स्क्वायर माइनस a स्क्वायर बाइ 2 माइनस a स्क्वायर बाइ 2 लग ब्रैकेट x प्लस अंडर रूट x स्क्वायर माइनस a स्क्वायर प्लस c हुन्छ अब बुझ्यौ कुरा यसको इन्टिग्रेसन क्वेशन हो त्यही भएर त्यसको डेरिभेटिभ यो हो होइन द रिभर्स प्रोसेस अफ डिफरेन्सिएसन इज कल्ड इन्टिग्रेसन त्यही भएर है बुझ्यौ है कुरा अब यो चीजहरु म बिस्तारै क्वेशनहरु अब तिम्रो ग्रुप मेसेन्जरमा राख्ने छु है सोलुसन गरेको चीज कहिले काहीँ देख्न गाह्रो नि होला कहिले अप्ठ्यारो होला अझ सोध्न मन लाग्ला अझ हिसाब गर्दियो भन्थ्यो हुन्थ्यो होला भन्ने हुन्छ त्यो कारणले गर्दा म त्यसो गरौँला बुझ्यौ नि कुरा है र त्यहाँबाट हामी धेरै सोल्युसन हुन्छ तर त्यसलाई मिसयुज नगर्ने पढ्ने र पढाउने काममा मात्र युज गरौँ है ल आजलाई यति भयो यस थ्यांक क्लास थ्यांक यू सर